पैसा मान्छेलाई मान्छे नदेखेर पैसा देख्नेहरू, तिमीहरूको आँखाहरू पखालेर आऊ। सम्पत्ति धनले छिमेकी र मित्र जोख्नेहरू, धमिलो भ्रष्ट चस्माहरू फुकालेर आऊ। न अन्कनी रुपियाँको फाइफुट्टी फेक्नेहरू, घमण्डको भित्री मनको धुवासो धोएर आऊ। पैसा बाहेक मानिसमा गुण केही नदेख्नेहरू, आत्मग्लानीको तिक्त नेत्र जल रोएर आऊ। अंकै अंक मुहारमा तिम्रो मुटु छ खल्तीमा, नदेख अझ हुस्सुपन धाक लगाऊ गल्तीमा। कमारा भयौ दरिद्र बाँदरलाई झैं नचाउँछ, पैसाले तिम्रो खुसीलाई खाएर पचाउँछ। मानव हुनुको गौरवबाट तल झरी आयौ, त्यही दिन तिमीले पैसासित जब मित लायौ। दौलतलाई अधीन गरी राख्न पर्ने थियो फेदीमा, तर ईश्वरको दर्जा दिएर राख्यौ बेदीमा। यति महँगी जीवनको गहनता नजानेर, कागजको हल्का पत्ताहरू मात्र जान्दछौ। सुजनता र अव्यसनलाई अमूल्य नठानेर, रकमको बिटोलाई मात्र मूल्यवान ठान्दछौ। लोकको भलाइ समृद्धिलाई कहिले नदेखेर, आफ्नो लालची नियास्रो मुहार मात्र देख्दछौ। प्रेम खुसी शान्ति बारे एक अक्षर नलेखेर, उल्लु चक्षुले मध्यरातमा हिसाब लेख्दछौ। पैसाले तिमीलाई चलाउने होइन, पैसालाई चलाऊ। चुल्हो जल्ने आगोले सिङ्गो घरलाई नजलाऊ। सम्पत्ति आर्जन जरुरी छ, तर आफैलाई बचाऊ। खल्तीमा बस्ने सामग्रीलाई हृदयमा नसजाऊ। पैसा पैसाको मेलबाट पैसा जन्मेनौ तिमी, प्रेम सम्बन्ध परिवारमा जिउने मानव हौ हामी। यसैले आफ्नो पहिचानको मर्यादा राखौं, पैसालाई पैसा र मान्छेलाई मान्छे नै देखौं।
कविता ए कविता हजुर मिटिङमा जानु पर्नेछ आज त ढिलो भइसक्यो मेरो ब्यागहरू कहाँ छ हजुर तपाईको ब्याग यहाँ छ मैले तपाईको सामान सबै कुरो यहाँ लगाइदिएको छु मेरो डकुमेन्ट्सहरू सबै लगायो हजुर हजुर नयाँ नयाँ जोडी के गरी खानुहुँदैछ ए बुद्धिमान पो रहेछ आउ न तिमी त हाम्रो पहिलादेखि बाउ आमादेखि लिएर हामी एउटै परिवार जस्तो हो नि त तिमी म्यानेजर मात्रै नभएर भारत सर मेरो प्रश्न छ छोडौँ तपाईँको मिटिङ छ हामीलाई ढिलो भन्नु जाउँ ए हो त नि ल हौ कविता भाइले 10,000 पैसा मागेको थियो मैले त बिर्सिनु नाटेछु तिमीले भरेको भाइ आएपछि देऊ न ल हुन्छ कविता यो 10,000 पैसा भाइलाई दिनु ल हजुर हुन्छ लु बुद्धिमान हाम्रो त मिटिङ छ जानुपर्छ लु जाउँ होइन जाउँ जाउँ सर जाउँ आप जो कुछ कहेंगे सच के सिवा कुछ नहीं कहेंगे हो गया अरे ऐसा आप बोलिए अभी मैं बोला पुश भाउजू ओ आकाश बाबु दादाले पैसा छोडेन ए मलाई त दे न त पैसा ए दिएन भाउजू बिर्स्यो होला सायद दादाले हुन्छ भाउजू त्यसो भने म जानु पर्यो कलेज विथड्र गर्छु म पैसा ल ल वाह! पनि पैसा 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 के पैसा चाहिएको 10,000 त होइन 10 पैसा पनि नहुने बनाउँछु पैसा चाहिएको छ यसरी गर्छु नडराउ न नडराउ यो सबै धन सम्पत्ति तिम्रो र मेरो र त हुने हो ए ल ल राख्यो ए आकाश बाबु आइपुग्यो अनि बर्थडे सेलिब्रेसन कस्तो भयो त हजुर भाउजू बर्थडे पार्टी एकदमै राम्रो भयो दादाको एकाउन्टबाट 10,000 निकालेर बर्थडे पार्टीहरू सेलिब्रेट गरेँ साथीहरूसँग ए हो राम्रो भएछ त नि त्यसो भए ल ल ब्याग राखेर चेन्ज गर्न जाऊ न म चिया बनाएर राखिदिन्छु है हुन्छ भाउजू ए तपाईँ आइपुग्नु भयो आइपुगे भाइ कता गएछ हौ ए अघि आएर रुममा पसेको थियो ए आकाश ए आकाश हजुर हजुर दादा यहाँ आइज अनि तैँले मेरो एकाउन्टबाट 10,000 पैसा किन निकालिस् अन्त त मैले तपाईँलाई भनेको थिएँ त हिजो अनि मेरो बर्थडे छ भनेर मलाई 10,000 चाहिन्छ भनेर तपाईँले छोडिराख्नु भएन सर अनि हिजो मैले 10,000 पैसा त भाउजूको हातमा दिएको थिएँ त तिमीले दिएन भाइ मैले त तिमीलाई पैसा बिहानै दिएको त अन्त हेर्नुहोस् तपाईँको भाइले हामी दुईजनाको बिचमा नराम्रो बनाउनु कोसिस गर्दैछ तपाईँको परिवारमा कोही नभएर म तपाईँको परिवारमा विवाह गरेर आएको मैले मेरो परिवारलाई छोडेर अब अन्तिममा तपाईँको भाइले मलाई नै नराम्रो देख्दैछ कस्तो अरे कविता मेरो भाइले त यस्तो काम त गर्नु नसक्नु पर्ने
म भन्दा बेसी म त यसलाई भरोसा गर्छु। खोइ अहिलेसम्म त यस्तो त गरेको थाहा छैन त मलाई। के तपाईँले मलाई गलत सम्झेको? के तपाईँले मलाई भरोसा नगरेको? तपाईँको प्यारो भाइको ब्याग चेक गर्नुहोस् न अनि। तपाईँले मलाई भरोसा गर्नु भएन भनेदेखि अघि बिहानै पैसा त्यही ब्यागमा लगाएको। हेर्नुहोस् हेर्नुहोस् त्यो ब्याग चेक गर्नुहोस्। पैसा त छैन त यहाँ त। यता पनि हेर्नुहोस् न अर्को चेकतिर पनि। पैसा यही छ त। हेर्नुहोस् त पैसा त यही रहेछ त अन्त। तपाईँले मलाई विश्वास नगरेको होइन? तपाईँको प्यारो भाइले कुन दिन हामीलाई भिखारी बनाएर छिर्छ। हेर भाइ, मैले त तँलाई यति साह्रो सोचेको थिइनँ। Where the smoke is going up. भारत सबै भयो एकदम विश्वास सबै गइसकेको छ तपाईँकै छ ए भिडियो को रहेछ? आऊ न बस न। हेर्नुहोस् सर, म तपाईँलाई बिहानदेखि नै विचार गरिरहेको छु। तपाईँ एकदमै निराश हुनुहुन्छ आज। तपाईँले हेर्नुहोस् काम पनि गर्नुभएको छैन, सबै साथीहरू गइसक्यो, तपाईँ एक्लै बस्नु भएको छ। मलाई तपाईँलाई के आपत्ति छ भने मलाई भन्नुहोस्, सायद म तपाईँको के सहयोग गर्न सक्छु कि। खोइ बुद्धिमान, अब हामी त पहिलेदेखि एउटै अब भनौँ परिवार जस्तो। तिमी मसँग पहिलादेखि काम गरेर आएको, अब तिमीलाई के कुरा लुकाउनु होइन? मलाई अब आफ्नै भाइले मलाई धोका दियो। मेरो परिवारमा अहिले धेरै कुरा भइरहेको छ अनि म आफै एकदमै निराशमै छु बुद्धिमान। सर खासमा हुनु चाहिँ के भयो? खै अब तिमीलाई के भन्नु, अब सिधै भनौँ न होइन? भाइले मेरोबाट पैसा चोरेर लगेको रहेछ। मलाई भनेन पनि त्यसले पैसा लगेको छु भनेर। अनि मैले सोद्धाखेरि उल्टै मलाई त्यसले ढाँट्यो, मैले लगिनँ भन्यो। त्यसले गर्दा भाउजू पनि एकदमै निराश भएको छ। सुन्नुहोस् न सर, खासै त अब मैले यो कुरा भन्नु सक्दैन। अब सानो मान्छेले ठुलो मुख गरेको जस्तो हुन्छ, तर उमेरमा म तपाईँभन्दा ठुलै छु। अनि म जहाँसम्म मैले देखेको अनि जानेको म तपाईँलाई भन्नुपर्दा चाहिँ यो पैसा रुपियाँ भन्ने कुराले धेरै परिवारहरू मैले झगडा नराम्रो भएको फुटफाट भएको मैले देखेँ। अनि तपाईँलाई म सायद यही भन्न चाहन्छु, जहाँसम्म तपाईँले भनेको बुझ्दाखेरि भाइले तपाईँलाई त्यो कुरा गरिरहेको रहेछ। अनि यो कुरामा चाहिँ अब हामीले पैसा कुरामा चाहिँ हामी विश्वास एकदमै गर्न सक्दैनौँ। पैसाले चाहिँ आफ्नो बाउ आमा बुढाबुढी छोराछोरी केही भन्दैन रहेछ सर। अनि मैले धेरै देखेको छु त्यस्तो भएको। सायद तपाईँले पहिलेदेखि नै भाइलाई विश्वास गरेर उसले यो कुरामा तपाईँको फाइदा उठाएको जस्तो मलाई लागिरहेको छ। अन्त तपाईँ मनोरञ्जन नगर्नुहोस्। अनि तपाईँ निराश भएको देखेर मैले यो कुरा भनिरहेको छु। तपाईँ राम्रो विचार गर्नुहोस् यो कुरामा। तपाईँलाई राम्रोसँगले पछि नराम्रो प्रकारले घाटा हुनसक्छ। तपाईँ एकदमै होसियार हुनुहोस् यो कुरामा चाहिँ। कुरामा के कुरा सर, अब धेरै अबेला भइसकेको छ, म जानुपर्छ। तपाईँले यसरी नबस्नुहोस्, जानुहोस् घरमा। तपाईँको मिस एकदम चिन्तित हुन्छ, तपाईँ कहाँ गएर टेन्सन गर्छ होला। त्यहाँ म पनि जान्छु सर, तपाईँ पनि लाग्नुहोस् ल। भेट्दै खानु सर ल, मलाई लाग्यो ल सर। ल ल। लिनुहोस् तपाईँको पानी। खोइ त तपाईँले त जहिले तहिले काम काम काम, मलाई त समय नै दिनुहुन्न। त्यस्तो कहाँ हो र, होइन नि? म पनि त ड्युटीको काम गर्नै पर्छ नि त। अनि आकाश कता भएछ आज? देख्दिनँ म। खोइ तपाईँको भाइ त अनौठो लाग्छ। तपाईँसँग अर्कै व्यवहार गर्छ, मसँग अर्कै व्यवहार गर्छ।
अघि बिहान पनि केही नभनिकन गयो। खै तपाईँ त अफिसमा बस्नुहुन्छ, मलाई त डर डर पनि लाग्छ। मलाई त मारेर छोरी राख्यो भनेदेखिलाई पैसाले त मान्छे पनि चिन्दैन, आफ्नो मान्छेहरू पनि। कतिजना त पागल पनि हुन्छ। हेर्नुहोस्, हामी त फाल्टै बस्यो भने ठिक होला होइन? भाउजू आकाश बाबु, दादा कहाँ हुनुहुन्छ? दादा त राति ढिलो भएर सुतिरहेको छ। दादालाई मैले कलेजको फीको बारेमा भनेको थिएँ 2 लाख। भनेको थियो मलाई कि, अनि उहाँले लकरबाट लानु भनेको छ। म किदिन्छु नि है। हुन्छ भाउजू। कविता, ए कविता, के भयो? हेर्नुहोस्, तपाईँको भाइले यहाँ कस्तो गरेर गयो। यो सबै फुटाएर गयो, घरको सामानहरू, लकरबाट पैसा पनि लगेर गयो। मैले चाबी नदिँदा मलाई गोदेर गयो। मैले तपाईँलाई छुटेर बस्छु भनेर मैले भनेको थियो, तर तपाईँले नमान्नु भएको होइन। हेर्नुहोस्, तपाईँ बताएन भने यहाँको भिडियो छ। यसको चाल ढङ्ग अस्तिदेखि मैले विचार गर्दै थिएँ। यसलाई अब म घरमा राख्दै राख्दिनँ, यसलाई म घरदेखि निकालिदिन्छु। तँलाई त मैले बाउ आमा नहुँदा पनि मैले आफ्नै साथ राखेर हुर्काएको। कहिले भाउजूलाई पनि हात लगाइसरे। तेरो त म चाल आतर्कै देख्दैछु नि दैजा। भने त के भएन? चुप चुप। तैँले अस्ति पैसा पनि तैँले चलाइसरे।
म नआउँदाखेरि दा सुन्नुहोस् न के को सुन्नुहोस् चुप अहिले म हिर्काउँछु यसलाई जा तँ आजदेखि मेरो लागि मरेको जत्तिकै हो मेरो कुनै भाइ छैन जा तँ निक्लेर गइहाल ओ केटा यहाँ जाँदा त हुँदा हुँदै के गर्छ टेन्सन भएको है कि गभर्मेन्टको प्रब्लम कि स्कुलको प्रब्लम कि पैसाको प्रब्लम छ तँलाई गभर्मेन्टको प्रब्लम भयो भने बन्द बनाइदे स्कुलको प्रब्लम छ भने स्कुलमा निकाइदे पैसाको प्रब्लम छ भने म जस्तो मात्र बसिदे चल डेभलप प्लेस यहाँ कोही छैन क्या यहाँ हामी मात्रै हो बन्द भनेको बन्द दाइ बेकार रहेछ यो जिन्दगी यो संसार नै सबै धोकाले भरेको रहेछ यो संसारमा त रिस्ता सम्बन्ध भन्दाखेरि त पैसा ठुलो रहेछ यस्तो जीवन बाँच्नु भन्दाखेरि बरु मर्नु ठिक रहेछ दाइ सानो माइनर कुरा हो इच्छुक कुरा बदमास गर्नुपर्छ क्या भाइ बदमास गरेर संसारमा सबले चिन्छ है यस्तोसँग हिँड्नुपर्छ यस्तोसँग यो खायो भने चाहिँ हामी सबै कुरामा बिर्सिन्छ यसले हामीलाई घुमाउँछ क्या संसार घुमाउँछ यो संसारमा के होइन यो यस्तो ठुलो खायो भने हामीले यसले सबै कुराले दिन्छ हामीलाई साथीभाइ पाउँछ यति यसले पिस दिन्छ क्या भाइ पिस अलिक टेस्ट गर न टेस्ट हो दाइ यसले शान्ति दिन्छ यदि यसले शान्ति दिन्छ भने म पनि यो तान्नु चाहन्छु किनकि कोही त छैन मेरो यो संसारमा म अब कलेज पनि छोडिदिन्छु बरु म पनि यस्तै जीवन जिउन चाहन्छु
जुन दादा आज त जोड हात परेको जस्तो छ नि हौ जिन्दगीमा धेरै चोर्यौँ तर आज जति चाहिँ हात परेको थिएन जस्तो लाग्यो खोल्दैन त अन्त के भयो यहाँ हेरिबसेको यत्रो पैसा मैले जिन्दगीमा देखेर यार भाइ के हो प्रभुले मलाई प्रेम गर्छ अरे मलाई त कुनै छैनलाई प्रेम गर्ने भन्ने सोचे त कसैले त प्रेम गर्दो रहेछ आकाश त मर्दैनस् कसै त रहेछ तँलाई यो जीवनमा प्रेम गर्ने त मर्दैनस् आकाश
म आकाश भाइ। ए फुच्चे पर्छ। सुन्नुहोस् न दा, आज मैले यस्तो अचम्मको बुक भेटेँ, म पनि छक्कै परिरहेको छु। म खासैमा चाहिँ मर्नु गएको दा, तर जब म मर्नु जाँदाखेरि अचानक प्रकारले यो बुक भेटेँ, अनि जब मैले बुकलाई खोलेँ नि दा, यहाँनिर कोही परमेश्वर भन्नेले हामीलाई प्रेम गर्दो रहेछ। म त सोचिसकेको थिएँ कि यहाँ त कोही पनि प्रेम गर्दैन होला, यो दुनियाँमा मलाई प्रेम गर्ने कोही पनि छैन होला అని सोचिसकेको थिएँ। तर जब मैले यो बुकलाई पढाएँ नि, कोही परमेश्वर भन्ने व्यक्तिले हामीलाई प्रेम गर्दो रहेछ, अनि त्यो प्रेमले मलाई एउटा आशा दियो क्या दा, जिउने आशा दियो। खासै चाहिँ यो के चाहिँ रहेछ? खोलेर अलिक पढ्दिउँ न त। हुन्छ नि त, हेर्नु नि दा, म पनि यो जब पढाएँ, जब मैले यो कुराहरूदेखि म पनि छक्कै परेँ। हेर्नुहोस् न दा, कोही त रहेछ हामीलाई प्रेम गर्ने। चर्चको एड्रेस रहेछ, भोलि तलमा जाउँ न। हिमालयन फेलोसिप चर्च यही हो अङ्कल? ए भाइ, यही हो त हिमालयन फेलोसिप चर्च। ए भाइहरू कताबाट आउनुभयो? आउनुहोस् न, भित्रै बस्नुहोस्। बस्नुहोस् भाइ, बस्नुहोस्। ओए आकाश, यहाँ त भेरी पिसफुल छ त हौ। त्यही त है, शान्ति लाग्यो। अनि भाइहरू कताबाट आउनुभयो? नयाँ नयाँदेखि यो जग्गामा देखेको पनि थिएन। हजुर अङ्कल, मैले हिजो यो बुकलाई मैले तल पुलमा भेटेँ, अनि यो बुकलाई मैले पल्टाउँदै गर्दाखेरि कति कुराहरू मैले बुझेँ त कति कुराहरू मैले बुझ्नु सकिनँ। अनि मलाई एक परिकारको लाग्यो यो बुक, अनि मैले कसको रहेछ भनेर यसरी पल्टाउँदै जाँदाखेरि अन्तिमको पन्नामा यहाँको एड्रेस लेखेको रहेछ। अनि यो एड्रेस खोज्दै अनि अङ्कलकोमा आएको नि। हजुर प्रभुको स्तुति होस् भाइ, यो बुक मेरो नै हो, तर यो बुक चाहिँ मलाई भन्दा बेसी चाहिँ तिमीहरूलाई जरुरत थियो होला। अनि हिजो म हाम्रो चर्च मेम्बर एकजनाको भिजिटिङ गर्दै जाँदाखेरि एमर्जेन्सी काम परेर मैले यो एकछिनको लागि पुलमा राखेको थियो। भरे आउँदा त मैले यो बुकलाई भेटिनँ। अनि यो बुक चाहिँ मेरो नै हो, तर यो चाहिँ तिमीहरूलाई धेरै जरुरत थियो रहेछ। यो बुक चाहिँ अरू बुक जस्तो होइन, यो बुकमा चाहिँ येशूको कहानीहरू लेखेको छ, जुनले चाहिँ हामीलाई जीवन दिन्छ। अङ्कल, यो बुकले जीवन दिनु भने त म स्कुल पहिल्यै छोड्थिनँ नि। यस्तो हो भाइ, संसारमा धेरै खालको बुक छ, सबै बुकले हामीलाई जीवन दिँदैन। यो मात्रै एउटा बुक हो जुनले चाहिँ हामीलाई जीवन दिन्छ। यो बुकमा चाहिँ येशू क्रिस्टको विषयमा लेखेको छ, जो चाहिँ मसिहा हुनुहुन्छ। 2000 वर्ष अगाडि उहाँ संसारमा आउनु भयो, किनभने संसार सबै पापमा गिरेको थियो। हामीले छिनछिनमा पल पलमा बिहान उठेदेखि हामीले पापै मात्रै गर्छौँ, संसारमा पाप नगर्ने कोही पनि छैन। त्यसैले रोमी 3:23 भन्छ, सबैले पाप गर्यो अनि परमेश्वरको महिमा रहित भयो भन्छ। अनि त्यो पापलाई क्षमा दिनु लागि चाहिँ येशू ख्रीष्ट आउनु भयो। अन्त त्यही बाइबलले रोमी 6:23 यसरी नै भनेको छ, पापको ज्वाला चाहिँ मृत्यु हो, तर परमेश्वरबाट आएको उपहार चाहिँ आनन्द जीवन। मैले भनेको जस्तै हामी सबैले पाप गर्यो भने हामी चाहिँ मर्नु चाहिँ निश्चय थियो, हामी मर्नु नै पर्थ्यो। के भनेर चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भयो, तिमी अनि मेरो लागि मर्न भयो, अनि उहाँले हामीलाई उपहार दिनुभएको छ। त्यो चाहिँ हो आनन्द जीवन। आनन्द जीवन भने चाहिँ कहिले पनि नसकिने जीवन। अनि त्यहाँ हामी आनन्दी भइकन हामी त्यहाँ बस्छौँ, त्यहाँ दुःख छैन, त्यहाँ हामी सुखको जीवन हामी जिउँछौँ। त्यसको लागि चाहिँ यो पुस्तकमा लेखेको, यो बाइबलमा लेखेको कुरालाई हामी विश्वास गर्नुपर्छ। किनभने योना 14:6ले पनि भन्छ, बाटो सत्य र जीवन चाहिँ मै हुँ भनिकन येशू ख्रीष्टले भनेको छ। संसारको अरू कुराहरूले आज हामीलाई जीवन दिँदैन, उहाँ मात्रै बाटो हुनुहुन्छ। अनि उहाँमा विश्वास गऱ्यो भने चाहिँ हाम्रो जीवन पनि बदलिन्छ, अनि हामीले आनन्द जीवन पाउँछौँ। अन्त कोरिन्थीमा यसरी पनि लेखेको छ, यदि कोही येशूमा छ भने चाहिँ, अथवा यो पुस्तकमा लेखेको कुरालाई विश्वास गरेर येशूलाई नै मुक्तिदाता भनिकन मान्छ भने चाहिँ आज हाम्रो पुरानो जीवनहरू सबै बितेर गयो, अनि हामी चाहिँ नयाँ सृष्टि भएको छौँ, हामीले नयाँ जीवन पाएको छौँ, जुन जीवन चाहिँ स्वर्गीयमा जिउने जीवन हो। हजुर अङ्कल, मैले पनि त हिजो यो बुकलाई पल्टाउँदै जाँदाखेरि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुराहरू मैले देखिरहेको थिएँ। भाइ, त्यो चाहिँ यहाँनिर योना 3:16 लेखेको छ। आज यसरी लेखेको छ यहाँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र संसारमा पठाउनु भयो,
ताकि उहाँमा विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। आज परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ, तिमीलाई प्रेम गर्नुहुन्छ, तिमीलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ अनि येशू ख्रीष्टलाई पठाउनु भयो अनि उहाँ चाहिँ संसारमा आएर मर्नु भयो, क्रुसमा झुन्डेर उहाँ मर्नु भयो अनि क्रुसलाई विश्वास गर्ने, उहाँको बलिदानलाई विश्वास गर्नेले चाहिँ नयाँ जीवन पाउँछ अनि हामी स्वर्गीयको भागीदारहरू हुन्छौँ। अन्त अङ्कल मैले त पहिले कति पाप गरेर आएँ हो, मान्छेसँग लडेँ, ड्रग्सहरू खाएँ अनि अर्काको पैसाहरू लुटेँ अनि बुढीहरू पनि मैले निकै साटिसकेँ। के मैले त्यहाँ क्षमा पाउन सक्छ? हेर भाइ, परमेश्वर संसारमा आउनुभएको चाहिँ धर्मी व्यक्तिहरूको लागि होइन। जसरी बिमारीलाई डाक्टर चाहिन्छ त्यसरी नै येशू ख्रीष्ट चाहिँ पापीहरूको लागि आउनुभएको। त्यही भएर प्रत्येक पापीले क्षमा पाउनुपर्छ। संसारमा कुनै पनि ठुलो पाप छैन जुनको चाहिँ क्षमा हुन सक्दैन अनि सानो पाप छैन जुनले चाहिँ क्षमा पाउनु नपर्ने। प्रत्येक पापीले चाहिँ क्षमा पाउनु नै पर्छ। त्यसैले तिमीहरू पनि चाहन्छौ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस् अनि तिमीहरूको पाप पनि क्षमा हुन्छ। त्यसो भए त केटा त्यही त जुन दादा। अनि अङ्कल यदि यो येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो पापहरू क्षमा हुन्छ भने हामी अवश्य पनि हामी स्वीकार्छौँ। यसै गरी हामी स्वीकार्न चाहन्छौँ यदि हाम्रो पापहरू क्षमा हुन्छ भने। परमेश्वरको स्तुति होस्। आज स्वर्गीयमा स्वर्गीय दूतहरू धेरै आनन्दित भएको छ। यो बाइबल चाहिँ तिमीलाई नै जरुरत छ। यो तिमीले घरमा समय पाउँदाखेरि पढ्नु अनि भाइ तिमीले पनि यो पढ्नु अनि घरिघरि समय पाउँदा यहाँ आउँदै गर्नु अनि यसगरी तिमीहरू मसँगै कुरा टेकेर आँखा चिम गर्नु अनि मेरो पछाडि पछाडि मैले भनेको शब्दहरूलाई दोहोऱ्याउनु, येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्नुपर्छ। अनि हामी कुरा टेकौँ न यसगरी। संसार उज्यालो छ तिमी बिना
बहिनी बहिनी त्यो मेरो ब्याग बहिनी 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 मेरो ब्याग त्यो बुढो मान्छेले के साह्रो पर्छ कति पैसा छ यो ब्यागमा बहिनी म पैसाको लागि पछाएको होइन त बहिनी पैसाको लागि पछाएको होइन नि किन पछाएको संसारमा सबैभन्दा ठुलो त पैसै हो रहेछ होइन नि बहिनी पैसा भन्दा पनि ठुलो कुरा छ यो संसारमा यता ल्याउ त म देखाउँछु के चाहिँ छ पैसा भन्दा नि ठुलो यो संसारमा लु देखाउ त यहाँ बस त बहिनी म तिमीलाई देखाउँछु बस बहिनी नानी यो संसारमा पैसा भन्दा पनि ठुलो कुरा यो हो यो हेर्दाखेरि मामुली बुक जस्तो देख्छ तर यसले हामीलाई जीवन दिन्छ बहिनी जीवन ए हो र यसले जीवन दिन्छ माथि यस्तो बुकले तपाईँलाई जीवन दिन्छ हो नानी यो हेर्दाखेरि एउटा बुक जस्तो देख्छ मामुली तर यो एउटा पुस्तक हो जसले चाहिँ मेरो जीवनमा यत्रो ठुलो काम गरेको छ यो बुकले मेरो जीवनमा कसरी काम गर्यो भने म तिमीलाई सुनाउँछु तिमी सुनाउला ल नि त बुढोको त्यसो नि के कथा छ सुनिदिउ न त मेरो बुबा हुनुहुन्थ्यो एकदमै धनी बिजनेसम्यान हुनुहुन्थ्यो अनि बुबा र मम्मी बित्नु भएको पछाडि म र दाजु मात्रै भएको थियो ठुलो घरमा अनि घरमा म र दाजु मात्रै भएको कारणले गर्दाखेरि घर सम्हाल्नु नसकेको कारणले गर्दाखेरि दादाले भाउजू विवाह गर्नुभयो अनि त्यसपछि त्यसरी मेरो जीवन यो बुकले परिवर्तन गर्यो ए हो र अङ्कल मेरो नाम चाहिँ सृष्टि हो मलाई पनि यसरी चोरेर हिँड्नु त मन लाग्दैन तर सानोमै आमाले घरबाट म र मेरो बाउलाई निकालेर चाहिँ अहिले म यस्तै चोरेर हिँड्छ र मेरो बाउ पनि म जस्तै छ तर अब म पनि बदलिनु चाहन्छु र म तपाईँ जस्तै विश्वासी हुनु चाहन्छु ए नानी तिमीले साह्रै राम्रो निर्णय गर्यौ अनि यो आउने आइतबार हामी दुईजनै चर्चमा जानेछौँ अनि यही 10 बजीको बेलामा तिमी यहाँ आउनु ल अङ्कल त्यसरी म गएँ यो आइतबार भेटौँला ल नानी
भरत है पैसा कविता भाउजू होइन भाउजू कविता भाउजू भाउजू होइन तपाईँ भाउजू म हो म आकाश बाबु चिन्नु भएन तपाईँले तपाईँ यो अवस्थामा कसरी आइपुग्यो तपाईँ यो अवस्थामा के भयो तपाईँलाई आकाश बाबु आकाश बाबु तपाईँ नरुनुहोस् न भाउजू तपाईँ उठ्नुहोस् त मलाई माफ गरिदियो आकाश बाबु मलाई माफ भाउजू गरिदियो तपाईँ माफ माग्नु पर्दैन भाउजू तपाईँलाई मैले कहिले माफ गरिसकेको छु मैले यीशुलाई पाएँ मैले पुरानो कुरा सबै बिर्सिसकेँ तपाईँलाई झन् मैले कहिले क्षमा दिइसकेँ तर भाउजू तपाईँ यो अवस्थामा कसरी आइपुग्नु भयो बाबु तिमीलाई घरदेखि निकालेपछि दावा अनि मेरो एकजना छोरी पनि भयो तर हाम्रो घरमा खुसी नै थिएन दादाले तिमीलाई एकदमै याद गरिरहन्थ्यो दादालाई तिम्रो यादले सताएर हामी देश छोडेर जाने सल्लाह पनि हुँदै थियो खै मलाई त अब देश छोडेर जानुपर्छ होला जस्तो लागिरहेको छ हौ। म यो ठाउँमा बस्नु गाह्रो भइरहेको छ। अलिकति अर्को देशतिर गयो भने भाइको याद पनि अलिक कम हुन्छ होला। अर्को देशमा गएर बस्यो भने त्यसको याद पनि अलिक हुँदैन होला। हुन्छ नि, तपाईँ जे भन्नुहुन्छ हामी त्यही गरौँला नि। तपाईँ जेमा खुसी छ हामी त्यही गरौँला।
भरे भारतलाई थाहा भयो भने त्यो पनि यस्तो पब्लिक प्लेसमा बोलाउँदो रहेछ कसैले हामीलाई देख्यो भनेदेखिलाई हामी दुईजनाको प्लानिङ त हामी दुईजनभित्र मात्रै हुनुपर्छ यस्तो पब्लिक प्लेसमा भन्नु हुँदैन Where the smoke is going up. के को पब्लिक प्लेस गयो तिम्रो भारत बाड्नु के तिमीले डबल क्रस गर्नु खोजेको हेर मलाई जेसुकै मनपर्छ तर मलाई धोका दिएको मलाई मन पर्दैन चाहे त्यो बिजनेसमा होस् चाहे त्यो लभ लाइफमा होस् सुन म त्यसको बाउको पालादेखि म त्यसको कम्पनीमा काम गरिरहेको छु म के त्यसै टाइम पास गरेँ जस्तो लाग्यो तिमीलाई म त्यसको सम्पत्तिको लागि म गरिरहेको छु मैले सुन्दा त तिमी देश छोडेर जान आँटेको छ अरे कि अहिलेसम्म गरेको मैले मेहनत गरेको के तिमी एक्लै खानुको लागि हो तिमीले के मलाई धोका दिन ट्राई गरेको आकाशलाई हामी दुइटा मिलेर खेदा हुँदैन अब हामी अन्तिममा पुग्दाखेरि के तिमी त्यसो मलाई धोका दिनु खोजेको मलाई पटक्कै मन पर्दैन धोका दिएको मैले भनिहालेँ तिमीलाई होइन तिमीलाई थाहा छ मलाई धोका दिएको मन पर्छ के भनेको तिमीले त्यो देश छोड्ने कुरा त भारतलाई आकाशको धेरै याद आएर हामी त्यो छोडेर जाने भन्ने कुरा गरेको के त्यसै गरेको जस्तो लाग्यो तिमीलाई तिमीलाई धोका दिएको होइन जेसिकस मलाई तिम्रो नियत चाहिँ ठिक लागेको छैन ए तिमीले मलाई धोका दिएको होइन भने भोलि नै त्यो भारतलाई प्रपर्टीको पेपरमा साइन गरेर म भएको मनले नत्र म पुलिसलाई खबर गरेर म आफै त फसिन्छु तिमीलाई पनि म सँगसँगै लान्छु म बुद्धिमान किन टेन्सन गर्छौ चिन्ता नगर न भोलि त म त्यो प्रपर्टीको पेपरमा साइन गरेर दिइहाल्छु नि त्यही त प्रपर्टी त तिम्रो र मेरो त हुने हो Where the smoke is going up. के साह्रो बुक पढ्नु भएको एकछिन त रेस्ट गर्नुहोस् न यो मैले हाम्रो गाडीको इन्सुरेन्स गरेको छु कि अनि तपाईँको सिग्नेचर चाहियो अलिकति ए हो हजुर खै हेरौँ पढौँ त पारिनु अब जिल्लालाई म घरबाट निकालिदिन्छु तैँले यो के गरेको कविता यो म के देख्दैछु तिम्रो चाल ढङ्ग यस्तो हो तिमीले मलाई यत्रो धोका दिएको अब म यो सहन सक्दिनँ यो अत्याचार भयो तँ घरदेखि निक्लेर जा जाँदैनस् त अब गेट आउट चाहिँ यो होइन त जान्छस् बुझिस् त यो देख्दैछस् के हो यो देख्दैछस् नि जुन चाहिँ कविताले तपाईँ इन्सुरेन्स पेपर भनेको थियो नि यो इन्सुरेन्सको होइन प्रपर्टी पेपर हो बुझिस् प्रपर्टी हेर्छस् यहाँ तेरो साइन हेर्छस् यहाँ हेर आजदेखि यो घरको यो प्रपर्टीको तेरो जति बिजनेस छ त्यसको मालिक त होइन म हो
तेरो बाउको पालादेखि तेरो कम्पनी वरिपरिमा बिराली जस्तो म्याउ भएर घुमेको त्यसै हो यो प्रपर्टी लाग्यो बुझिस्। अनि यो तेरो प्यारो बुढी छ नि यो तेरो होइन मेरो हो बुझिस् त नि बुझिस्। यो मेरो थियो तँ हाम्रो चालमा फसिस्। हामीले त तँलाई त खेलाएको मात्रै त, सबै कुरो हामी दुईजनाले गरेको। त्यो तेरो आकाश भाइ त्यसले त के पनि गरेको छैन, न पैसा चोर्यो न मलाई मार्नु खोज्यो, के पनि गरेको छैन। सबै कुरो मैले गरेको, मैले त्यसलाई घरबाट निकालेको हो। किनभने हामी दुईजना यो घर यो प्रपर्टी सबै कुरो हाम्रो नाममा गर्नुको लागि। सुनिस् होइन अहिले तैँले के भन्दै थिइस् गेट आउट भन्दै थिइस् होइन। अब गेटदेखि बाहिर चाहिँ तँ हुन्छस् बुझिस्। अब तँ हिरोदेखि जिरो भइस्, जा निस्किएर जा घरबाट। अब यो तेरो होइन मेरो घर हो, तेरो प्रपर्टी तेरो कम्पनी जति छ नि सबै मेरो हो। ए तेरो छोरी पनि लगेर जा, मलाई चाहिँदैन, मलाई सिर्फ पैसाको मतलब छ। हेर कविता, तिमीलाई त मैले भाइलाई भन्दा बेसी माया गरेको थिएँ, तर तिमीले मलाई लास्टमा धोका देऊ। ठिकै छ, एक दिन भगवानले पनि हामीलाई हेरिरहेको छ। चोरेको पैसाले चाहिँ आज हामीलाई राम्रो हुँदैन। ठिकै छ, म अहिले यो घरदेखि जान्छु। त्यसको भगवान मेरो लागि भगवान भनेको नि यही पैसा हो। कविता त के छ सुतेको? उठ, काम छ तेरो गरेर सुत्नु भाइ, खालि सुतेको मात्रै देख्छु म। कविता झट्ट उठेर मेरो जुत्ता लगेर चप्पल ल्याइदिए यहाँ मलाई। खालि सुतेको छ काम छैन। वृद्धमा एउटा बुढीको पाल्नु परेको छ, काम छैन। मजा आउँदैन अर्का कमाइमा बस्नु तँलाई, मैले त गरेको सम्पत्तिमा। जाऊ तातो पानी तताएर ल्याऊ मलाई। केसँग गनगन गरेको? तपाईँले देखेन म बिमारी छु। के को बिमार? दिनभरि सुते बिमार त हुन्छ, के काम थाहा छैन। जा चिया पकाएर ल्याइछ। के रे अझै त त्यहाँ नाटक बसिस्, जा उठ्दैनस्, चिया पका जा। यहाँ बस्नु छ भने चाहिँ नि म जे भन्छु त्यही भयो बुझिस्। सम्पत्ति मेरो नाममा, तेरो नाममा होइन त। चिया पकाएर दिन्छ। लु हजुर चिया। के हो यो? नापाने हो कि चिया हो यो? चिया बनाउनु आउँदैन तपाईँ? तँलाई म नाटक गर्छु। त्यसरी नै मलाई बुद्धिमानले पुरा टर्चर गर्थ्यो। मलाई गोदेर मलाई नोकर जस्तो बनाएर धेरै काम पनि लाउँथ्यो, अनि म घर छोडेर यस्तो भएँ म। भाउजू यो कुराहरू सुन्दाखेरि धेरै दुःख लाग्यो, तर तपाईँ दुःख नमान्नुहोस्। पैसा यो सबैलाई यस्तै गर्छ भाउजू। अब तपाईँ यसरी भिख मागेर बस्नु पर्दैन, मेरो सानो घर छ त्यहीँ बस्नुपर्छ। ल भाउजू चिया लिनुहोस् ल। यस्तै छ तपाईँको देवालको घर चाहिँ। अब यी भाउजू यहीँनिर मसँग बस्दा हुन्छ, के अप्ठ्यारो मान्नु पर्दैन। म एक्लै छु, लिनुहोस् न चिया भन्नु। अनि अब बितेको कुराहरूलाई नसोच्नुहोस् भाउजू, किनकि बितेको कुराहरू बितेकै हो होइन। अब हामी सोच्नुपर्छ आउने समयको कुराहरू। अनि भाउजूसँग यसरी भेट हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ। अनि प्रभुलाई धन्यवाद होस् होइन, मैले तपाईँसँग भेट्नु सकेँ। अनि पैसाले त धेरै कुरा नै गर्छ, धेरै नराम्रो टुटफुटहरू ल्याउँछ, तर त्योभन्दा ठुलो कुरा हामीले जीवनमा पाउनुपर्ने चाहिँ येशू ख्रीष्ट हो, जसले चाहिँ हामीलाई जीवन दिनुभएको छ, जो चाहिँ हाम्रो निम्ति मर्नु भएको छ। अनि म पनि चाहन्छु कि म बाँचेँ अनि भाउजूहरू पनि बाँचेको चाहन्छु।
मेरोबाट यही एउटा कुरा हो कि तपाईँहरू पनि प्रभुमा बाँचोस् भन्ने कुरा मात्रै चाहन्छु। पुरानो कुराहरूलाई सम्झेर त्यसलाई दुःख मन लिने कुनै पनि काम छैन। भाउजू तपाईँ पनि अप्ठ्यारो नमान्नुहोस् यो कुराहरूमा। अन्त जुन दिनदेखि मैले प्रभुलाई चिनेँ अनि त्यो दिनदेखि मेरो मनमा एउटै कुरा खेलिरहेको थियो कि मेरो दाजु भाउजूले पनि प्रभुलाई चिनोस् भन्ने कुरा। अनि मैले त्यही कुराहरू लिइकन मैले प्रभुसँग प्रार्थना गरिरहन्थेँ। अनि आज उहाँले यसरी तपाईँसँग भेटाइदिनु भयो। अनि एउटा बहिनी पनि जस्तै भर्खरै भेटेको थिएँ। अनि यो आइतबार उहाँ पनि प्रभुमा विश्वास गर्ने भन्नुहुँदै थियो। अनि यो आइतबार हामी 3 जना नै पास्टर कहाँ जाउँ न भाउजू, हामी गइकन अनि येशूलाई ग्रहण गर्नेछौँ। हुन्छ नि आकाश बाबु, मैले तिमीलाई कति पनि नराम्रो गरेँ तापनि तिमीले मलाई क्षमा गरेको देखेर म प्रभुमा विश्वास गर्ने तयार छु। हुन्छ नि हामी जाउँ न भोलि चर्चमा। हुन्छ भाउजू। मेरो छोरी छोरी चाहिन्छ भने डकुमेन्ट्स लिएर उता बुद्धिमान साहब घरमा आउनु ल। हजुर म सुस्तीको पछि जान्छु, तपाईँ दाजु खोजिकन खबर गरिकन लिएर आउनुहोस्। मेरो लागि नि पैसा भन्दा ठुलो कुरा केही पनि होइन। मैले जिन्दगीभरि दुःख गरेँ के को लागि? तेरो बाउको नोकर गरेर बसेँ म। के को लागि? पैसाको लागि। यो बुझेको लागि पैसा भन्दा ठुलो कुरा केही पनि होइन। बुझ्दैछस्? बल्ल बल्ल मैले हात पारेको थिएँ, फेरि मेरो हातबाट खोसेर लग्यो त्यो भारतले। मैले केटाहरू सबै पठाएँ, यो बुढेलाई पठाएँ, किन कामको निस् भाते त्यति खान्छ। अझै मै पाउँ भन्दैन, काट्छु म ल सबैलाई। त्यो भारत लाउनु थियो, यसको म आज बल्ल हात पारेको छ। यो भारत तो बल्छीको 4 हो भइस, गल्ती गर्ने तेरो बाउ दुःख पाइस। त्यसलाई आउनु दे। थुक्का पापी, तैँले अहिले मेरो बाबा आउँदा थाहा पाउँछस् तैँले के गल्ती गरेको छ भनेर। साला बुद्धिमान, तेरो यत्रो हिम्मत! कान्छा पक्री त्यसलाई। तँलाई यो चाहिएको होइन, मेरो छोरीलाई छोड दे। बुढे आइज यो समात। तँलाई जिउँदै छोडेर म फेरि गल्ती गर्दैन। ओइ केटा ठोक यसलाई। ठोक केटा ठोक, त्यसरी ठोक। तैँले मेरो बुवाको सम्पत्ति पाइस् त, छोड्दे मेरो बाउलाई। किन छोड्नु मैले? तेरो बाजे बुझ्लै त मैले छोडिनँ। तेरो बाउलाई मैले किन छोड्नु? भारत तैँले सोचिरहेको होला तेरो बाउ आमा एक्सिडेन्टमा मऱ्यो भने, तर सबै मेरो चाल। तँलाई के लाग्छ?
तेरो बाबुमा एक्सिडेन्टमा मरेको हो, मैले मारेको, मैले। बुढी त्यसलाई गएर ठोक। भारत दाइ छोडिदिनुहोस् उहाँलाई। भाइ भाइ तैँले यो के गरिस्? म मर्नुपर्ने जग्गामा तैँले यो के गरिस्? भाइ तँलाई मैले यत्रो नराम्रो गरेँ तर तेरो मन यत्रो ठुलो रहेछ। मलाई माफ गरिदे भाइ, मलाई माफ गरिदे। दाइ तपाईँले माफ माग्नु पर्दैन दाइ, यसमा तपाईँको केही गल्ती छैन। दुनियाँमा पैसाको लागि मान्छेहरू सबै पागल भइसकेको छ दाइ, तर हामीलाई यो सबै कुरोबाट छुटकारा दिनुहुने चाहिँ यीशु मात्रै हुनुहुन्छ। आजसम्म म त पैसा नै ठान्थेँ, तर आज आकाशको प्रेम देखेर मलाई थाहा भयो पैसा सबैभन्दा ठुलो कुरा होइन रहेछ, प्रेम चाहिँ रहेछ। त्यत्रो मन भएको मानिसहरूको म धन कसरी म खान सक्छु? यो सर लिनुहोस्, यो तपाईँको प्रपर्टी पेपर, मलाई चाहिँदैन यो सबै। सायद अब म बाँच्दिनँ होला, तर यो मेरो हिस्सा अङ्कल तपाईँ नै राख्नुहोस् यो हिस्सा। तर मेरो यही आशा छ कि योभन्दा पनि अर्को साँचो धन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँहरू सबैजनाले उहाँलाई ग्रहण गर्नुहुन्छ भन्ने मेरो यही आशा छ। सारा संसार अँध्यारो छ तिमी बिना।